यो रिपोर्ट भन्नुहुन्छ भने सोच्दै नसक्ने अब जस्तै जति पनि त्यहाँ हुने जनताहरूले हेर्नुभयो मैले हेरेँ घटनास्थलमा गएर हेर्दाखेरि जस्तो थियो त्यसको प्रकृति जस्तो थियो त्यो अनुसारको रिपोर्ट आएन पोस्टमार्टम रिपोर्ट चाहिँ त्यो खाले आएकोले गर्दाखेरि अब त्यति मन परेको छैन अब के हो कसो हो अब उहाँहरू नै जान्नुहुन्छ अब त्यहाँ केही कैफियत भएको छ कि त्यही भन्छु खाटामा बसेको अवस्थामा थियो अब हामी यसरी बस्दाखेरि त यो तन्नाहरू गाजागुजुक हुँदाखेरि बिग्रिन्छ तर जस्तै मान्छे बसेको ठाउँमा झुन्डेर मरेको ठाउँमा घटनास्थलमा तन्नाहरू चिल्लो पुरा चिल्लो थियो तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर मसँग जोडिनुहोला दर्शक मिनिदीलाई हामी फेरि पनि दिपिना पाँचकोटीको जुन एउटा रहस्यमय मृत्यु भएको थियो त्यही घटना फलोअप गरिरहेका छौँ र दिपिना पाँचकोटीको चाहिँ जुन एउटा पोस्टमार्टम रिपोर्ट उनको घटना घटेको लगभग 15-20 दिनमा आएको छ र पोस्टमार्टम रिपोर्टले चाहिँ सबैले एउटा चाहिँ तहल्का मचाएको छ किनभने विश्वासै नलाग्ने एक किसिमको पोस्टमार्टम रिपोर्ट आइसकेपछि उहाँहरू हामी केही कुरा राख्छौँ भनिसकेपछि यति बेला हामी उहाँहरूसँग जोडिन छौँ र यता दिपिना पाँचकोटीको मामा हुनुहुन्छ भने यता दिपिना पाँचकोटीलाई सानै जब उनले चाहिँ दुधे बच्चा अवस्थादेखि यही काँधमा बोकेर हुर्काएको उहाँको हजुरआमा हुनुहुन्छ र हामी मामासँग जोडिन चाहन्छौँ दाजु नमस्ते नमस्ते म अशोक दर्जी हजुर जस्तै दिपिना पाँचकोटी हजुरको भान्जी होइन एकदमै एउटा रहस्यमय मृत्यु भएको थियो बडा क्षेत्र नगरपालिका एकमा अझै पनि यो शोकको घडीमै हुनुहुन्छ तपाईँहरू होइन जस्तै उहाँको रिपोर्ट आयो भन्ने कुरा छ के कस्तो आयो कसरी थाहा पाउनुभयो बताइदिनुहोस् न यो रिपोर्ट भन्नुहुन्छ भने सोच्नै नसक्ने अब जस्तै जति पनि त्यहाँ हुने जनताहरूले हेर्नुभयो मैले हेरेँ घटनास्थलमा गएर हेर्दाखेरि जस्तो थियो त्यसको प्रकृति जस्तो थियो त्यो अनुसारको रिपोर्ट आएन अलिकति घटनास्थलको अलिकति अवस्था बताइदिनुहोस् त फेरि पनि हाम्रो दर्शकहरूलाई घटनास्थलमा अब जस्तै अब खाटामा बसेको अवस्थामा थियो खाटामा बसेको अवस्थामा थियो अब हामी यसरी बस्दाखेरि त यो तन्नाहरू गाजागुजुक हुँदाखेरि बिग्रिन्छ तर जस्तै मान्छे बसेको ठाउँमा झुन्डेर मरेको ठाउँमा घटनास्थलमा तन्नाहरू चिल्लो पुरा चिल्लो थियो त्यो मैले नि अब एउटा फोटो चाहिँ खिचेँ लास्टमा केही पार्न लगेपछि विदेशबाट बहिनीलाई उसको मृतकको मम्मीलाई बोलाउनुको लागि अनि त्यहाँ मैले एउटा फोटो खिच्न पाएँ पुलिसहरूले खिच्नु पनि भएको छ सबैले हेर्नुभएको छ तपाईँहरू मिडियालाई पनि फोटो सायद दिनुभएको होला तपाईँहरूले पनि हेर्नुभएको छ मैले त्यहाँ गएर गर्दाखेरि डोरी पनि लास्टै खकुलो थियो माथिको डोरीहरू पनि अनि अब लास्ट चाहिँ सर्लक खोलेर तेर्सो पारिसकेपछि पुरा दुर्गन्ध भएको थियो सबै मान्छेहरूले कस्तो गनाएको भनेर दुनियाँभर भने गनाको अवस्थामा अब कसैले मास्क खोजेँ कसैले उ गरेँ मैले चाहिँ अब टेन्सनमा थिएँ मैले मास्क लगाइनँ अनि अब त्यही हो तन्नाहरू पनि केही बिग्रिएको थिएन अनि थपक्क बसेको थियो दुइटै खुट्टा भुइँमा टेकिएको थियो त्यस्तो अवस्थामा लास भेट्दाखेरि त्यसको चाहिँ अब पोस्टमार्टम रिपोर्ट चाहिँ त्यो खाले आएकोले गर्दाखेरि अब त्यति मन परेको छैन अब के हो कसो हो अब उहाँहरू नै जान्नुहुन्छ अब त्यहाँ केही कैफियत भएको छ कि त्यही भन्छु म हजुर भनेपछि दिपिना पाँचकोटीको लास चाहिँ कसैले झुन्डाएर मारे जस्तो छ होइन तर उनको जुन एक किसिमको पोस्टमार्टम रिपोर्ट अहिले आयो त्यो चाहिँ तपाईँहरूलाई चित्त बुझ्दो छैन कि दिपिना पाँचकोटी आफै झुन्डेर मरेको हो भन्ने किसिमको रिपोर्ट आइरहेको छ होइन त आफै झुन्डेर मरेको भनेर आएको छ तर मलाई जहाँसम्म लाग्छ कि 100 नै लाग्छ त्यो झुन्ड्याएर राखेको हो
झुन्ड्याएको हो, आफै झुन्ड्याएको कदापि पनि होइन। जस्तै डक्टरी रिपोर्ट आइसक्दा पनि तपाईँलाई चित्त बुझेको छैन? मलाई चित्त बुझेको छैन, ग्यारेन्टी दिएर भनेको छ, मलाई चित्त बुझेको छैन। किनकि मैले घटनास्थलमा गएर मैले हेरेको छु, त्यो अनुसारले आफू सुसाइड गर्दैन, किनकि त्यसमा धेरै ऊ छ क्या, डोरी खकुलो छ, डोरी कसिएको छैन, मान्छेले खुट्टा भुइँमा टेकेको छ, मान्छे थपक्क बसेको छ, तन्नाहरू केही भएको छैन, त्यो तन्नाहरू पनि केही नभएको, डोरी खकुलो भएको कारणले गर्दाखेरि पनि त्यो झुन्ड्याएर राखेको हुनुपर्छ, सयमा सय नै झुन्ड्याएर राखेको हुनुपर्छ, त्यो ऊ आफै सुसाइड गरेको भन्ने यो गलत रिपोर्ट आएको छ। गलतै छ भन्छु म। रिपोर्ट चाहिँ कसरी गलत निस्क्यो होला त, के लाग्छ तपाईँलाई, कसैको चल्दैन छ कि के छ कि? अब यसमा उहाँ पनि अब प्रहरी मान्छे अरे होइन, प्रहरी मान्छे अरे, अब उहाँले केही चलखेल गर्नुभएको छ कि त्यो भगवान् जानुन्, हामीले देखेको छैन। चलखेलै गरेको छ भनेर 100 को 100 ठोकुवा दिने कुरो पनि भएन, हेर्नु देखेको भए भन्न मिल्थ्यो, देखेको छैन। तर यहाँ चलखेल चाहिँ छ, चलखेल छ, चलखेल भएकैले त्यस्तो भएको हो, नत्र भने त्यो हुँदैन थियो। अब भोलि पर्सि अब अरू रिपोर्ट पनि आएपछि के हुन्छ कसो हुन्छ होइन हेरिन्छ। अब त्यही त हो नि, अब म पनि यहाँ टाढा छु, नजिक छैन, अब त्यहाँको गाउँलेहरूको कुराहरू पनि सधैँभरि सुनिरहन पाउँदिनँ, पुलिसको पनि सधैँ जान पाउँदिनँ। अब बाइचान्स इमर्जेन्सीमा मात्रै, म त यहाँ घरमा काम पनि गर्नुपर्छ, इमर्जेन्सीमा मात्रै जाने हो म। जस्तै हजुरको भान्जीको चाहिँ एउटा यो नङ्गाबाट एक किसिमको सुप पनि लगिएको छ भने छ होइन, जस्तै उसको चाहिँ किन लग्यो भन्दाखेरि चाहिँ उनकोलाई चाहिँ भयो कहीँ कतै रेप पनि भएको कि भन्दा टेस्टको लागि उनको यो अङ्गको कुनै त्यस्तो किसिमको तरल पदार्थ लगिएको छ, काठमाडौँ पठाइएको छ भन्ने कुरा छ होइन। के लाग्छ हजुरलाई अन्दाजमा चाहिँ कि हजुरको भान्जीलाई रेप पनि भएको हुनसक्छ? अब जस्तै यो कुरो निकाल्नु भयो तपाईँले होइन, अब म यहाँबाट उहाँ जाँदाखेरि अब म गइरहन्न थिएँ पहिला, मैले चाहिँ त्यो घर देखेको पनि थिइनँ, अनि भान्जी उहाँ छन् भन्ने थाहा थियो। दसैँमा आएकी थिइन्, दसैँमा आउँदाखेरि अब आइन् भान्जी, अब यहाँ पनि नानीहरू छन्, सँगै खेले, सँगै बसेँ, 2-3 दिनमा गएँ होइन। अब कुरो आयो के त भन्दाखेरि, अब यो रेपको बारेमा उसका ठुला बाउले ढिलो उठिस भने तँलाई रेप गर्न लाउँछु भनेर भनेको पनि छ अरे। यो कुरा अरेको कुरा किन गर्नु परेको भने गाउँले बहिनीहरूले भन्नुभएको थियो, गाउँले बहिनीहरूले भन्नुभएकोले गर्दाखेरि मैले यो भनेको हुँ। तँ ढिलो उठिस भने, बेलामा उठिनेस् भने तँलाई रेप गर्न लाउँछु भनेर भनेको रहेछ। ढोकामा चुकुल धरी पनि राखिदिएको रहेनछ, त्यो भएकोले त्यता पनि शङ्का लागेको छ, बोल्न चाहिँ नसकेको हो। बाउ छोरीको दाजुबहिनीको सम्बन्धमा त्यो कुरा बोल्न नसकेको मात्रै हो, त्यतातिर पनि शङ्का छ। त्यस्तै गरेर हामी त दिपिना पाँचकोटीको हजुरआमासँग जोड्न चाहन्छौँ। आमा हजुरले नै चाहिँ होइन सानो त्यो दुधे बच्चादेखि हुर्काएर कालमा बोकेर गुमुत चाहिँ सोरेर हुर्काएको नातिनी अहिले जब 14 वर्षको भयो, जब उनी हुर्किन् बढिन् होइन, जब उसै आफै पौरख गर्ने भएपछि चाहिँ त्यस्तो अवस्थामा उनको मृत्यु भयो होइन। अहिले चाहिँ उसको जुन एक किसिमको रिपोर्ट पनि आफै मरेको हो भनेर आएको छ, तपाईँलाई चित्त बुझ्छ आमा? पहिल्यै नि दिपिनाको चाहिँ रिपोर्ट आफै झुन्डेर मर्यो भनेर आएको छ नि होइन, चित्त बुझ्यो रिपोर्ट? बुझेको छैन। के जस्तो लाग्छ हजुरलाई? औ कुटेर बाथसम्म कुटी गरेका अरे गरेका, अब आफूलाई यहाँ थियौँ, अब आँखाले देखिएन, उसका साथीहरूले पनि भनेको होइन, साथीहरूले पनि भनेको त्यो कुटे आरे पिटो पारे अनि लगेर नबाँच्ने अवस्था भएपछि अनि यसले हल्ला गर्छ केही गर्छ भनेर ढुङ्गाले मारेको। सानैदेखि त हजुरले पाल्नु भएको छ नि? नाइटो मैले काटेको, मेरो हातमा जन्मेको, यहीँ लिएर पाल्नु भएको थियो? होइन, उनी उसकै घरमा, ए नानी उनी जन्मेकी, अनि उनी नाइटो काटेको, त्यो नानी जन्मेको 16 दिनको दिन उसको बाबा विदेश पुगिसकेर थिएँ, अनि त्यो आमा छोरीलाई मात्रै छोडेर हिँड्न नसकेर अनि उहीँ बसेँ, उहीँ बसेर 1 वर्षदेखिको बाबु मरेको 1 वर्षदेखिको
वर्ष दिने गरेर कति दुई वर्ष र तिन महिना कि नानी भएपछि मेरै साथमा छोडेर उसकै घरमा छोडेर ऊ विदेश गई त्यहाँबाट 28 महिनामा आई अनि मैले पढाएको मैले गरेको स्कुल बोकेर लान्थेँ खाजा लान्थेँ बालकेन्द्रदेखि मैले पढाएको सबै थोक मैले गरेको 7-8 वर्षसम्म मैले ऊ गरेँ फेरि पछि पनि अनि म आमा चाहिँ विदेश गएर आएर पनि फेरि ल्याएर मलाई नै दिएको थियो अनि मलाई नै दिएपछि अनि एक वर्ष चाहिँ स्वामी बस्यौँ होइन अनि एक वर्ष बस्दाखेरि अनि उसको बडा गएर अनि खोसेर अब कहाँबाट चाहिँ खोसेर लानुभयो पथरीमा थियो मेरो माइत पथरीमा थियो उही थिएँ अनि उही बोलाएँ अनि भाडा खोजिओरी भाडा राखेर गएको थियो नानीलाई चाहिँ पथरीमा लगेर तपाईँले राखिराख्नु भएको थियो कोठा भाडा राखेर मसँगै थिएँ हजुर मसँगै थिएँ मेसिन थियो काम गर्थ्यौँ चार किलासम्म मैले पढाएको ए हजुरले नै पढाउनु भएको है चार किलासम्म चाहिँ मैले पढाएको ए अनि अहिले 8 त पुगेको थिएँ हजुर हजुर अनि मबाट खोसेर लगेर पढाउनु चाहिँ पढाएको छ 8 त पुगेको थिएँ अनि तिन वर्ष चाहिँ तिमीले यो नानीसँग भेट्नु नगर्नु भनेको थियो मलाई ए उसले त्यसो भनेको थियो अनि पोहोर दसैँमा चाहिँ पठाइदिएको रहेछ पोहोर दसैँमा भेट नगर्नु भन्नु कारण चाहिँ के हो आमा आमासँग जान्छु भनेर ए हजुर हजुर अनि त्यस्तै छ खास गरी मार्केको फरक जस्तै त्यहाँनिर अब जुन घटनास्थल थियो घटना भएको घर हामी पनि पुग्यौँ तपाईँहरू पनि जानुभयो त्यहाँनिर चाहिँ कस्तो अवस्थामा थियो आमा नानी यसै गरेर मजाले यसो गरेर बसेँ कि यस्तो गरेर बसेँ कि खुट्टा पनि टेकेको हात पनि यसै गरेको अनि यहाँ डोरी लगाएको अनि यसो फरक यसो मन्टो यति मात्र भएको त्यति गरेर मान्छे मर्छ हजुर त्यति मात्र भएको थियो अनि मैले भने एक्कासी पुलिसले देखाउन लगाउँ मेरो बाबा तिमीलाई कसले के गरौँ भनेर भने हजुरले मेरो बाबा तिमीलाई कसले के गरौँ भनेर भनेको पुलिसले गरेर निकालिहाल्नु ए त्यतिखेर त्यसो भन्ने बित्तिकै पुलिसले तपाईँलाई बाहिर निकाल्यो अनि बाहिर निकाल्यो त्यो लास निकाल्यो अब अन्तिमको कुरा राख्नु तपाईँहरू के छ माया भनेर अब जस्तै नै आमा अब रिपोर्ट पनि आयो आफै झुन्डेर मरेको भनेर रिपोर्ट आयो हजुरहरूलाई यो कुरा अब चित्तबुद्ध छैन होइन अब फोटोहरू त्यो प्रकृति त्यो घटनास्थलमा हामीले पनि गएर हेर्दाखेरि हामीले पनि त्यही भन्छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अब अन्तिममा के हुनु अब नहुने कुरो त भइहाल्यो त्यसले न्याय पाओस् हजुर त्यसले न्याय पाओस् मार्दैन कारवाही होस् के भन्नु अनि हाम्रो के छ अरू हुन्छ हुन्छ आमा हस् मारेर चाहिँ कारवाही होस् हजुर नानीले पनि न्याय पाओस् अनि यता हाम्रो के अरे दिपिना 5 कोटीको मामा हुनुहुन्छ हजुरको चाहिँ भनाइ के छ त मेरो भनाइ के छ भने अब मृतकले चाहिँ न्याय पाउनु पऱ्यो हजुर अनि दोषीलाई पनि कडाभन्दा कडा कारवाही हुनु पऱ्यो अब दोषीलाई कारवाही कडा होस् निर्दोषलाई चाहिँ न्याय मिलोस् त्यही भन्छु हस् हुन्छ हुन्छ दिपिनाको बुवाको फोटो चाहिँ त्यो हो यो है ए उहाँकै भाइ हो उहाँ चाहिँ के अरे अहिले बितिसक्नु भएको हो अस्ति 4 भाइ आएर चाहिँ हजुर दाजपट्टि सबै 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 हामी पट्टि नै छन् तिनीहरू हजुर त्यत्रो वर्षमा बसेको लक्ष्मी राम्रो थिएन आफ्नो सन्तान पाल्छु